साथीहरु यदि हजुरहरु पनि बोयाको M1 माइक किन्नु भएको छ अथवा हजुरहरुले पनि इन फ्युचर हजुरहरुले बोयाको माइक किन्ने सोच बनाइराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला किनभने यस भिडियोमा तपाईले थाहा पाउनुहुन्छ कि यो प्राइस अनुसार यसको क्वालिटी ठीक छ कि छैन अनि यो किन्दा बेस्ट हुन्छ कि हुँदैन यो भन्दा इयरफोन ठीक हुन्छ कि त्यो भन्ने कुराहरु यस भिडियोमा हामी गर्ने नै छौं। अब सुरु गरौँ यसको अनबक्सिङ तिर। साथीहरु मैले चाहिँ दराजबाट बोयाको M1 माइक मगाएको थिए तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ ओरिजिनल हो कि फेक हो यो भिडियोमा त्यो पनि बताउने छु अनि यो भित्र के छ पहिला त्यो हेरौँ है त। यस भित्र सुरुमा तपाईहरुले पाउनुहुन्छ एउटा सुर्के थैली। सुर्के थैलीमा यस भित्र रहेको छ तपाईको एउटा माइक रहेको छ तपाईले हेर्न सक्नुहुन्छ। यस्तो टाइपको एउटा माइक रहेको छ। त्यसपछि यसलाई साइडमा राखौं। त्यसपछि रहेको छ एउटा यहाँ भित्र माइक साइकको त्यो फर्महरु हुनुपर्छ देख्न सक्नुहुन्छ। यो चाहिँ माइक त्यो डेकहरु हुन्छ नि ठुलठुलो डीजेहरुमा यो घुसार्ने वाला यो चाहिँ त्यो हो। अनि यसमा चाहिँ तपाईको रहेको छ यो चाहिँ फर्म रहेको छ। त्यसपछि यो चाहिँ क्लिप यति सामान रहेको छ यसमा। अनि यस बक्स भित्र अरु केही छ कि हेरौँ त। बोयाको यो म्यानुअल गाइड रहेछ यो चाहिँ के चाहिदैन हामीलाई। त्यसपछि यो बोयाको यो सर्टिफिकेट रहेछ। त्यसपछि वारेन्टी कार्ड यति मात्र रहेको छ है त। यसको अब साउन्ड क्वालिटी हामी एकछिनमा चेक गर्ने नै छौं। साउन्ड क्वालिटी चेक गर्नु भन्दा पहिला यो ओरिजिनल हो कि फेक हो भनेर यहाँ भित्र एउटा क्यूआर कोड हुन्छ। यहाँ भनेको छ तपाईको कट द बोया लोगो अन द राइट विथ वाटर भनेको छ हैन। तपाईले यहाँ वाटरको ड्रपहरु थोपाहरु हालेर यतातिर तान्नु भयो भने चाहिँ यो चाहिँ निस्किन्छ। यहाँ चाहिँ क्यूआर कोड रहेको छ। हामी थोरै उ हालेर पानी हालेर हेरौँ है त। पानी हाले मैले पानी हाल्दै छु एकछिन भिज्न दिम। त्यसपछि अलिअलि यसरी लगाउनु होला तपाईहरुले पनि चेक गर्नको लागि। त्यसपछि यसलाई यसरी यता तान्नु होला। साथीहरु फाइनली हेर्न सक्नुहुन्छ यसरी आउने रहेछ यो। यसरी आइसकेपछि यो क्यूआर कोड देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी स्क्यान गरेर हेर्छौं है त ओरिजिनल हो कि फेक हो यहीबाट थाहा हुन्छ है त। हामीसित एउटा क्यूआर स्क्यानर रहेको छ। तपाईले पनि क्यूआर स्क्यानर छ भनेपछि क्यूआर बाट गर्नु होला। त्यसपछि यहाँ ओपन भनेर देख्न सक्नुहुन्छ। ओपनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस देख्छ। अलाउ गर्नु होला। त्यसपछि यहाँ चाइनिजबाट आएको छ तपाईहरुको चाइनिजबाट आएको छ। यहाँबाट ट्रान्सलेट गर्नु होला। मोरमा क्लिक गरेर इंग्लिश गराइदिनु होला। त्यसपछि यस्तो खालको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ। यति देखिसकेपछि प्लिज स्क्यान भनेको छ हैन। यहाँ चाहिँ यहाँ भएको 16 वटा नम्बर यहाँ भएको 16 वटा नम्बर यहाँ आइसकेको छ तपाईले क्यूआर स्क्यान गर्दाबित्तिकै। त्यसपछि यहाँ इन्क्वायरी भनेर देख्न सक्नुहुन्छ। इन्क्वायरीमा क्लिक गर्नु होला यसरी। त्यसपछि देख्न सक्नुहुन्छ तपाईहरुको ओरिजिनल रहेको छ भनेर यहाँ आइसकेको छ। यस्तो खालको देखायो भने तपाईहरुको 100% यो चाहिँ ओरिजिनल बोयाको माइक हो भनेर तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। यति थाहा भइसकेपछि अरु पनि तपाईहरुले डुप्लिकेटमा चाहिँ यस्तो खालको यो पनि आउँदैन। तपाईहरुको डुप्लिकेट रहेछ भनेपछि तपाईको यस्तो खालको आउँदैन। त्यसपछि डुप्लिकेट हो भनेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ यसको यहाँ क्यूआर कोड रहेको छ। यस्तो क्यूआर कोड पनि आउँदैन। त्यसपछि ओरिजिनल थाहा पाउनको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ केही पनि यहाँ आर वाला चिन्ह छैन। तपाईले तर डुप्लिकेट लिनु भयो भने चाहिँ यहाँ आर वाला चिन्ह देख्न सक्नुहुन्छ है त। त्यसपछि यो चाहिँ राम्रो खालको यस्तो क्लियर एचडी क्वालिटीमा छ यो प्रिन्ट चाहिँ। तपाईले ओरिजिनल ल्याउनु भयो भने चाहिँ यस्तो क्लियर देखिन्छ। अनि डुप्लिकेट पर्यो भने चाहिँ तपाईहरुको यो मधुरो टाइपको देख्न सक्नुहुन्छ। यति नै हो यसको। अब चाहिँ हामी साउन्ड क्वालिटी चेक गरौँ। साथीहरु अहिले चाहिँ तपाईहरु सुन्दै हुनुहुन्छ स्यामसङको एउटा इयरफोनबाट
अहिलेसम्म मैले जति पनि भिडियो बनाएँ यही एयरफोनबाट नै भिडियो रेकर्ड भइरहेको छ। हजुरहरूले यही साउन्डबाट नै हजुरहरूले सुन्दै हुनुहुन्छ। यो बोयाको M1 माइक किन्दा बेस्ट होला कि यो सामसङको इयरफोन नै ठिक हुन्छ हजुरहरूलाई यो भिडियोमा त्यो पनि हजुरहरूले हेर्न पाउनुहुनेछ है त। अब चाहिँ यो लगाएर चेक गरौँ है त कस्तो साउन्ड आउँछ। ओरिजिनल बोयाको माइकबाट कस्तो साउन्ड आउने रहेछ चेक गरौँ है त। यो रहेको छ। यसलाई चाहिँ तपाईँको क्यामेरा अथवा कुनै पनि एउटा उसमा लगाउनु होला। त्यसपछि एउटा फिल्टर पनि रहेको छ, फिल्टर पनि यहाँ यसरी लगाउनु होला। त्यसपछि यसको साउन्ड क्वालिटी कतिको इम्प्रुभ हुन्छ यसमा लगाएर चेक गरौँ है त। साथीहरू अहिले चाहिँ कस्तो आवाज आइरहेको छ, कस्तो साउन्ड सुनिरहेको छ। यो एउटा 150 रुपियाँको इयरफोन ठिक कि यो बोयाको ओरिजिनल माइक ठिक छ? तपाईहरूले कमेन्ट सेक्सन मार्फत जानकारी हामीलाई गराउनु होला। साथीहरू यो बोयाको माइकलाई चाहिँ 1430 रुपियाँ परेको छ भने यो 150 को इयरफोन यो सामसङको इयरफोनलाई चाहिँ 150 रुपियाँ परेको छ भने तपाईहरूले ओरिजिनल बोयाको माइक किन्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा हालिदिनै छु। त्यो लिङ्कबाट हजुरहरूले किन्नुभयो भने सेम यही प्रोडक्ट हजुरहरूले पाउनुहुनेछ है त। हजुरहरूलाई 150 को माइक ठिक लाग्यो कि इयरफोन ठिक लाग्यो कि हजुरहरूलाई माइक ठिक लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। त्यसै गरी ओरिजिनल बोयाको माइक र डुप्लिकेट बोयाको माइक कस्तो फरक हुन्छ, कस्तो साउन्ड क्वालिटी डिफ्रेन्स हुन्छ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउने नै छु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब र एउटा लाइक गर्नु भने नबिर्सिनु होला। आजको लागि यति नै, बाइ बाइ।